हिमाल नजिकै बस्नु रमाइलो छ। चराको आवाज सुन्दै म उड्छु। खोलाको आवाज सुन्दै साथी र म डकुर्छु। हामीलाई खेल्नको लागि संसारको ठुलो र राम्रो बगैँचा छ जस्तो लाग्छ। मेरो नाम मनिका तामाङ हो। म मोजुवामा बस्छु। त्यो सानो गाउँ हो र यहाँ हामी सबैजनालाई चिन्छौँ। हामी एउटा ठुलो परिवार जस्तै लाग्छौँ। नमस्ते, म शिवकुमार सुनवार। म चाहिँ यो मजुवा भन्ने गाउँमा जन्मेको। यो लिखु गाउँपालिकाको पनि मजुवा भन्ने चाहिँ अत्यन्त दूर दराजमा रहेको रिमोट एरियामा रहेको गाउँ हो। यहाँ 65 देखि 70 घर रहेका छन्, बसोबास गर्छन्। त्यहाँका मानिसहरू बसोबास गर्छन्। झन्डै 350 देखि 400 सम्मको जनसङ्ख्या छ यहाँ। र यहाँ तीमध्ये 150 भन्दा बढी बालबच्चाहरू चाहिँ मेन अकुपेसन चाहिँ अब खेतीपाती नै हो। खेतीपाती गर्छन्। खेतीपाती पनि निर्वाहमुखी। गाउँमा एउटा मात्रै स्कुल छ, श्री गणेश आधारभूत विद्यालय, र यो धेरै सुविधा नभएको र सानो भए पनि मलाई धेरै मनपर्छ किनकि मेरो सबै साथीहरू यही पढ्छन्। आज हाम्रो जाँच सुरु हुन्छ। यो मेरो अन्तिम वर्ष हो। जाँच सकेपछि मेरो छुट्टी हुन्छ। त्यही भएकोले म खुसी छु। तर अर्को वर्ष म अर्कै स्कुल जानुपर्छ किनकि यतिसम्म मात्रै पढाइ हुन्छ। विद्यार्थी सङ्ख्या अहिले केही विद्यार्थी आज एब्सेन्ट छन्। आएका मध्ये चाहिँ 50 जना लगभग छ। जम्मा 50 जना विद्यार्थी छन्, जति होइन छन्। अनि 100 जना जति विद्यार्थीहरू यो गाउँबाट अन्यत्र पढ्नका लागि जान्छन्, अरू विद्यार्थी जान्छन्। अनि यहाँ किनभने यहाँ चाहिँ ECD देखि कक्षा 5 सम्म 1 देखि 5 सम्म मात्रै छ, यो विद्यालय सञ्चालनमा छ। नमस्ते, मेरो नाम अरुण सुनवार हो। म 11 वर्षको भए। मेरो गाउँ यसम मजुवा हो। म श्री ग्रामोदय युगवी सिद्धिचरण सेकेन्डरी स्कुलमा जान्छु। 4 सम्म म यहाँ 5 सम्म श्री गणेश आधारभूत विद्यालयमा पढ्थे। त्यहाँ 5 कक्षासम्म मात्र भएकाले म त्यहाँ जान 2 घन्टा लाग्छ। म साथीहरूसँग रमाउँदै जान्छु। 2 घन्टा नै लाग्छ। हाम्रो सानो बच्चाहरू त्यहाँ जान्छन्। धेरै जसो बच्चाहरू त्यहाँ जान्छन्। अनि 2 घन्टा जाने 2 घन्टा आउने गर्दाखेरि 4 घन्टा जति लाग्छ। बच्चाले अब शारीरिक थकान हुन्छ, पढाइ लेखाइकोमा चाहिँ समस्या आउँछ, पढ्न लेख्नले समस्या आउँछ, उनीहरू एकदमै गाह्रो भइरहेको हुन्छ। नजिकैको स्कुल अर्को गाउँमा छ। त्यहाँ पुग्न 2 घन्टा हिँड्नुपर्छ। घरमा आमालाई पनि सघाउनुपर्छ अनि मैले धेरै खेल्न पाउँदिनँ। आमासित म एक्लै बस्छु। बुवा काम गर्न विदेश जानुभयो। उहाँ मलाई धेरै पढेर मलाई डाक्टर बन्नु भन्नुहुन्छ। बाई मम्मी। मलाई पनि डाक्टर बन्न मन छ र म मोजुवामै बसेर अरूलाई उपचार गर्न मन छ। स्कुलमा पनि हामीलाई त्यस्तै सिकाउनुहुन्छ।
नाम केशरीमाया सुनवार हो। मेरो घर यसम्म जमै हो। म यसम्म जमै जन्मेको हो, यही 5 नम्बर वडामै। अनि म पढेको पहिला स्कुल पनि यही हो, गणेश स्कुल आबिमै पढेको पहिला म। अहिले पनि गणेश स्कुलमै सानो बच्चाहरूलाई बाल कलशको लागि पढाउँछु, बाल कलशलाई। अनि समस्या चाहिँ यो सानो बच्चाहरूलाई स्कुलमा आउँदा पानी पर्दा बढी चुइन्छ, पानी चुइन्छ, डेस्क बेन्च भिज्छ, भुइँ चिप्लो हुन्छ। अनि डेस्क बेन्चहरू कम भएर बस्ने ठाउँ पनि छैन बच्चाहरूलाई। बस्ने ठाउँ नभएको कारणले, डेस्क बेन्च थोरै भएको कारणले बच्चाहरू एकै ठाउँमा कोचाकोच गरेर राख्नु पर्दा धेरै समस्याहरूमा क्लास नभएर 2टा कक्षाको विद्यार्थी एउटै क्लासमा राखेर पढाउँछौँ हामी। डेस्क बेन्चहरू पनि भाँचिएको टुटेकाहरू छन्, त्यस्तैमा बस्नुपर्छ बच्चाहरू। धेरै समस्या छन् हामीमा, यस्तो समस्याहरू धेरै छन्। 26-27 वर्ष अगाडि 28 वर्षभन्दा अगाडि बनेको यो संरचना र यो चाहिँ सबै विद्यालयको सबै संरचना चाहिँ पाल परेको, धेरै पाल परेको छ। अनि पाल परेको कारणले पुरानो जीर्ण भएकोले हुनाले अनि एकदम कमजोर अवस्था भएकोले यहाँ चाहिँ यो पानी वरिपरि सबै पानी चुइन्छ। पानी परेको बेला पुरै यहाँ चाहिँ भित्र पनि ओत लाग्ने ठाउँ हुँदैन। अनि हाम्रो चाहिँ अब लाइटको व्यवस्था पनि उज्यालो यो 4-5 तिर चाहिँ यहाँ त्यहाँ चाहिँ हेर्नै नसकिने, बस्नै नसकिने, अझ धेरै त्यहाँ पानी चुइने। अहिले सामान्य सिम्पल रेन फल्स हुँदा पनि त्यहाँ चाहिँ चुइने अवस्था छ। त्यसो भएकोले यहाँको चाहिँ 58 सरले हामीलाई पढाइ लेखाइले राम्रो मान्छे बन्न र वरका कुराहरू अझै राम्रो बनाउन मद्दत गर्नुहुन्छ। यहाँ चाहिँ सबै कुनै पनि निकायहरूको अहिलेसम्म ध्यान नगएको भएकोले यहाँ चाहिँ सपोर्ट गर्नका लागि हार्टफुल्ली सपोर्ट अनुरोध रिक्वेस्ट गर्न चाहन्छु। म सबै निकायहरूसँग चाहिँ म त्यो खालको चाहिँ सहयोग सबै खाले। मलाई हिमालहरू हेर्दै पछिको कुराहरू बारी सोच्न मनपर्छ। म अझै राम्रो स्कुल होस् भनी चाहन्छु, जहाँ बालबालिकाहरू राम्रोसित पढ्न पाउँछन् र स्कुल पछि हामी यहाँका सबै चिजहरूसँग रमाउन सक्छौँ।